नामको गुण दोष सङ्ख्या परिमाण आदि विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ विशेषण विशेष्यका अगाडि प्रयोग हुन्छ विशेषणलाई यस प्रकार वर्गीकरण गर्न सकिन्छ गुणबोधक विशेषण परिमाणबोधक विशेषण सङ्ख्याबोधक विशेषण सार्वनामिक विशेषण र भेदक विशेषण एक नम्बरमा छ गुणबोधक विशेषण नामको गुण, नाम गुण दोष अवस्था आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ जस्तै रातो धनी असल अल्छी सानो नेपाली चस्मे अमिलो आदि दुई नम्बरमा छ परिमाणबोधक विशेषण नामको परिमाण बताउने तथा कति भनेर प्रश्न गर्दा उत्तरमा आउने विशेषणलाई बोधक विशेषण भनिन्छ जस्तै धेरै थोरै अलिकति प्रशस्त कम सबै आदि तिन नम्बरमा छ संख्या बोधक विशेषण नामको सङ्ख्या बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ जस्तै एक दुई सय पहिलो ऐको सभा पाउने पाँचौँ हरेक एउटा आदि चार नम्बरमा छ सार्वनामिक विशेषण सर्वनामबाट बनेका तर नामको अगाडि आई नामको विशेषता बुझाउने शब्दलाई सार्वनामिक विशेषण भनिन्छ जस्तै यो त्यो यी यत्रो जे जुन को के कुन आदि र पाँचौँ नम्बरमा छ भेदक विशेषण नाम र सर्वनामको पछाडि षष्ठी विभक्ति लाग्दा बन्ने विशेषणलाई भेद विशेषण भनिन्छ जस्तै उसको उसकी उसका मेरो मेरी मेरा रामको रामकी रामका आफ्नो आफ्नी आफ्ना आदि